नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म काफी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। एमाले अध्यक्ष ओलीद्वारा वर्तमान सरकारलाई बालुवामा राखेको नक्कली मुलाको संज्ञा, सांसदहरूले भत्ता खाने बाहेक केही नसकेको आरोप। चुनावमा कांग्रेस र एमाले पैसा बाँड्ने भएकाले जित्ने दावी गरिरहेको नेता खनालको टिप्पणी, केही वर्षमा आफ्नो पार्टी सबैभन्दा ठूलो बन्ने दावी। जसपा संघीय परिषदको बैठकमा आजबाट सुरु। परिषद अध्यक्ष भट्टराईको राजनीतिक प्रतिवेदनमा 8वटा समूह बनाएर छलफल सुरु। रुसद्वारा युक्रेनको निकोलेभ लगायतका शहरमा बम विस्फोट, रुसी सेना शहर पसे रुसले ठूलो क्षति बेहोर्ने युक्रेनको चेतावनी। र खप्तर गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि मनाङमा स्याङ्जालाई फ्रेन्ड्स क्लब टिम 1 गोल अन्तरले पराजित। अब पूरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई बालुवामा राखेको नक्कली मुलाको संज्ञा दिनुभएको छ। नेपाल निजामती कर्मचारी संगठनको 11औं राष्ट्रिय अधिवेशन उद्घाटन समारोहमा सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सरकारलाई बालुवामा राखेको नक्कली मुलाको संज्ञा दिनुभएको हो। अध्यक्ष ओलीले निजामती कर्मचारीहरूले पूर्ण रूपमा सरकारलाई सहयोग गर्नुपर्ने भन्दै सरकार ठिक बेठिक छुट्याएर नबस्न आग्रह गर्नुभयो। अध्यक्ष ओलीले सरकार ठिक बनाउन राजनीतिक पार्टीहरू भएको बताउनुभयो। आज म अपोजिसन लिडरको हैसियतले भन्दैछु, तपाईँ कर्मचारी साथीहरूलाई भन्दैछु, तपाईहरूले गभर्नमेन्टलाई असहयोग गर्न मिल्दैन। गभर्नमेन्टलाई सहयोग गर्नुहोस्। तपाईहरूको तर्फबाट गभर्नमेन्टलाई असहयोग गर्ने होइन, तपाईहरूले साथ दिने, सहयोग गर्ने। यो गभर्नमेन्ट ठिक छ कि छैन तपाईहरूले धेरै छुट्याउने होइन। यो गभर्नमेन्ट ठिक त हामी लगाइहाल्छौँ नि, यो केही होइन। यो मुलाको पनि अलिकति सानोतिनो भए पनि जरा हुन्छ। यसको त जरा न फरा 5 जना नै नियुक्त गरेको छ, जरा न फराको छ। अध्यक्ष ओलीले केही मन्त्रीहरूको काम लोकतन्त्रको हित हुने किसिमको नरहेको भन्दै आगामी निर्वाचनबाट सबै ऐजेरो उखेलिने बताउनुभयो। अध्यक्ष ओलीले चुनावमा जान डराएकाहरू अध्यावधिक चुनावमा जाउँ र नयाँ जनादेशबाट सरकार बनाऊ भन्दा प्रतिगमन भनेर रोइरहेको पनि बताउनुभयो। खासै स्ट्रेन्थ नभएका, केही पनि नभएका व्यक्तिहरू पनि झुक्कल पुक्कल अनेक जाल टिक्रम आदि इत्यादि परमादेश जारी भएका बखत यस्ता हुलमालमा त्यस्ता मान्छेहरू पनि पावरमा पुग्न सक्छ। अध्यक्ष ओलीले सांसदले भत्ता खाने बाहेकको काम गर्न नसकेको पनि आरोप लगाउनुभयो। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले चुनावका बेला पैसाको प्रभाव रहने गरेको भन्दै त्यसप्रति सचेत हुन कार्यकर्तालाई निर्देशन दिनुभएको छ। नेकपा एकीकृत समाजवादी इलाम काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको बृहत भेलामा नेता खनालले चुनावका बेला पैसाको प्रभाव पर्ने र आचार संहिता उल्लङ्घन हुने गरेको भन्दै त्यसप्रति सचेत हुन निर्देशन दिनुभएको हो। नेता खनालले कांग्रेस र एमालेमा चुनावका बेला बोरामा पैसा बोकेर आउने प्रवृत्ति रहेकाले उनीहरू अहिले आफूहरूले चुनाव जित्ने धाक लगाइरहेको टिप्पणी गर्नुभयो। अब चुनावमा विभिन्न खालका शक्तिहरू अहिले आउँदैछन्। एउटा कांग्रेस, अब कांग्रेस त बोरामा नै पैसा बोकेर आउँछ, बोरामै पैसा बोकेर आउँछ। उनीहरूको चरित्र पनि त्यस्तै हो। उनीहरूले त्यही ढङ्गले बढी गर्छन् पनि। हामी सबै जित्छौँ भनिरहेको छ नि के काङ्ग्रेसहरूले। अब त्यो सबै धाक के हो भने पैसाको धाक हो। अब केपी ओली पनि बोरामा पैसा लिएर जान्छन्। तर हाम्रो पार्टी भनेको चाहिँ सर्वहारा वर्गको पार्टी हो, यो श्रमिक जनताको पार्टी हो। हामी बोरामा पैसा होइन, खल्तीमा पैसा लिएर पनि हिँड्न सक्दैनौँ। स्थानीय तहको चुनावमा आफ्नो पार्टी अन्य पार्टीहरूसँग मिल्ने ठाउँमा मिल्ने र नमिल्ने ठाउँमा एक्लै फिर्ने उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादी पार्टी 6 महिनामा नै सशक्त बनेर अघि बढ्नु असाधारण कुरा भएको भन्दै उहाँले यही गतिमा अघि बढे केही वर्षमै देशको सबैभन्दा ठूलो पार्टी बन्ने दावी गर्नुभयो। 6 महिनाको बिचमा एउटा राष्ट्रव्यापी पार्टी हामीले बनाइसक्यौँ। अर्को 6 महिनामा यो पार्टी कस्तो हुन्छ, अर्को 1 वर्षमा यो पार्टी कत्रो हुन्छ। यही गतिबाट अगाडि बढ्यौँ भने
1 वर्ष 2 वर्ष 3 वर्षको बिचमा यो देशको सबभन्दा ठुलो र अग्रगामी पार्टी हाम्रो पार्टी हुनेछ। त्यो कुरा कसैले पनि रोक्न सक्दैन। कार्यक्रममा एकीकृत समाजवादीका नेता प्रेमल खनालले निर्वाचन जित हारको विषय मात्र नभई विकासको विषय पनि भएकाले सही उम्मेद्वार छनौट गर्नुपर्ने बताउनुभयो। उम्मेदवार जित्ने हराउने मात्रै होइन, हाम्रो गाउँको, हाम्रो विकास, हाम्रो जिल्लाको विकासको मुहार फेर्ने विषय पनि हो र यो निर्वाचनलाई हामीले सम्पूर्ण प्रतिगामी तत्त्वहरूलाई परास्त गर्ने पनि मतलब बेला हो। उहाँले समाजवादको आधार निर्माण गर्न स्थानीय तह निर्वाचनमा जुट्नुपर्ने बताउनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राष्ट्रिय राजनीति दुई ध्रुवमा परिणत भएको दावी गर्नुभएको छ। शनिबार काठमाडौँको विश्व शान्ति चिरन मिलन क्याम्पसको रजत जयन्तीको अवसरमा वरिष्ठ उपाध्यक्ष पोखरेलले राष्ट्रिय राजनीति दुई पोलमा ध्रुवीकरण हुनु दुर्भाग्य भएको बताउनु भएको हो। वरिष्ठ उपाध्यक्ष पोखरेलले नेकपा एमाले एउटा ध्रुवको राजनीति जनताको साथ लिएर जनताको हकितका लागि गरेको र अर्को ध्रुवको राजनीति गठबन्धनले आफ्नो स्वार्थपूर्तिका लागि गरिरहेको टिप्पणी गर्नुभयो। यो राष्ट्रिय राजनीति यो नेसनल पोलिटिक्स दुईटा पोलमा पोलराइज भएको छ। यो विडम्बना भन्नुहोस्, दुर्भाग्य भन्नुहोस्, दुईटा पोलमा पोलराइज भएको छ। एउटा पोलको लिड नेकपा एमालेले गरेको छ, अर्को पोल गठबन्धनको पोल छ। यो गठबन्धनको बारेमा मैले केही भन्नु पर्दैन। गठबन्धनमा आबद्ध भएका विभिन्न नेता साथीहरू, कार्यकर्ता साथीहरूले प्रतिक्रिया व्यक्त गर्दै हुनुहुन्छ, त्यसलाई हेरे पुग्छ। पोखरेलले राजनीतिमा देखिएका विकृति र विसङ्गतिलाई चिर्न सबैले खबरदारी गर्नुपर्नेमा जोड समेत दिनुभयो। वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय सराबगे नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। शनिबार वीरगञ्जमा आयोजित कार्यक्रममा प्रमुख सराबगीलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराउनुभयो। 2074 सालको स्थानीय तहको निर्वाचनमा सराबगे तत्कालीन सङ्घीय समाजवादी फोरमबाट मेयरमा निर्वाचित हुनुभएको थियो। एमाले प्रवेश गर्दै सराबगीले जनता समाजवादी पार्टीले राम्रो मान्छेलाई टिकाएर राख्न नसकेको बताउनुभयो। जसपाले अहिले पनि जातिवादकै राजनीति गरिरहेको मेयर सराबगीले टिप्पणी गर्नुभयो। सराबगीले पूर्व मन्त्री मोती दुग्गडले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गराइदिएपछि एमाले प्रवेश गरेको पनि खुलासा गर्नुभयो। एमाले अध्यक्ष ओलीसँग आफू सुरुदेखि नै प्रभावित भएको भन्दै मेयर सराबगीले अध्यक्ष ओली जतिको बोल्ड डिसिजन गर्न सक्ने नेता अरू नभएको बताउनुभयो। संविधानले किटान गरेका बाहेकका क्षेत्रमा महिलालाई अघि नसारिँदा महिलाहरू अझै पनि निर्णायक तहमा पुग्न सकेका छैनन्। राजनीतिक पार्टीभित्र समेत नेतृत्वको अनिच्छा र महिलाहरूको सधैँको अभ्यस्तताले निर्णायक ठाउँमा आउन धेरै समय लाग्ने देखिन्छ। आरक्षणको व्यवस्था सकारात्मक विभेदको सिद्धान्तको व्यवहारिक प्रयोग हो। संविधानले किटान गरेको ठाउँसम्म यसले महिलाको पहुँचको सुनिश्चितता गर्दछ। त्यसभन्दा माथि राजनीतिक दलको सचिवालय होस् वा प्रशासनिक ठाउँका सचिव स्तरीय निर्णायक तहमा क्षमताका आधारमा नेतृत्व चयन हुने गर्दछ। तर राजनीतिक र प्रशासनिक दुवै ठाउँमा पर्याप्त मात्रामा महिला भूमिकामा नआउनुमा अनेकौं समस्या देखिन्छन्। हाल नेपाल सरकारका 72 जना सचिव र सो सरहका पदमा रहँदा 7 जना मात्र महिला छन्। संविधानले बाध्यकारी बनाएका बाहेकका क्षेत्रमा अझै पनि महिलालाई उपेक्षित गर्ने र क्षमता अभिवृद्धिको अवसर कटौती गर्ने मनोविज्ञानका कारणले पनि महिलाहरू निर्णायक तहमा आउन जरुरी भएको नेपाल सरकारका सचिव लीलादेवी गढतौलाको अनुभव छ। कानुन सचिव नभएको बेलामा म निमित्त सचिव भएर पुगेको थिएँ। त्यहाँ एउटा कमिटी फर्मेसन भएको थियो। कमिटी फर्मेसन हुँदा मैले भने एटलिस्ट अहिले त संविधानले स्वीकारिसक्यो, त्यो कमिटीमा एटलिस्ट एउटा महिला त राखिदिनुहोस्। त्यतिखेर मैले धेरै निकै गाली खाइरहेको थिएँ। तर अब यतिखेरको पोजिसनमा भन्ने हो भने अब त्यो पोजिसन त्यो जसले मलाई भन्थ्यो अहिले म सचिव छु भने अहिले मलाई त्यसले भन्दो रहेछ। किनभने सचिवले बोल्नुभयो त्यसैले ठिकै छ भन्ने हुँदो रहेछ। त्यो सचिव हुनु र सचिव जस्तो हुनुमा चाहिँ फरक हुँदो रहेछ। राजनीतिमा महिला निर्णायक तहमा नपुग्नुको पहिलो समस्या हो राजनीतिक पार्टीहरूभित्र नेतृत्वले न इच्छा देखाउँछ न त महिलाहरू नै विद्रोह गर्छन्। सरदर नेपाली राजनीतिक पार्टीहरूभित्र देखिएको दोस्रो समस्या हो महिलाहरू महिला सङ्घ वा आरक्षित क्षेत्रबाट मात्र आउनु र सीमित क्षेत्रको मात्र प्रतिनिधित्व गर्नु। महिलाहरू भौगोलिक क्षेत्र, इकाइ, जिल्ला र प्रदेशलाई लिड गरेर आउने आँट पनि नगर्ने अनि पार्टीमा नेतृत्वले महिलालाई विश्वास नगर्ने अहिलेकै वातावरण रहने हो भने राजनीतिक रूपमा निर्णायक मोडमा महिलाहरू तत्काल स्थापित हुने अवस्था देखिँदैन।
आरक्षणको व्यवस्थाले निश्चित अवधिका लागि निर्णायक ठाउँसम्मको पहुँचको सहजता निर्माण र त्यसमाथिका लागि क्षमता अभिवृद्धिको अवसर प्रदान गर्छ। निर्णायक बिन्दुसम्मको पहुँचको बाटो आरक्षणले सहज बनाए पनि भूमिका आफै निर्माण गर्नु सक्षमताको निर्माण गर्नु हो भन्ने अर्थमा हेरिने गरेको छ। संविधानले किटान नगरेका क्षेत्रमा बाध्यकारी दबाव नहुनु र स्थापित नेतृत्वको समेत उपेक्षाले महिलाहरू निर्णायक तहमा पुग्न अझै लामो समय लाग्ने देखिन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेलको रिपोर्ट। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। जनता समाजवादी पार्टीको प्रथम संघीय परिषद बैठकले समसामयिक राजनीति र जसपाको कार्यदिशा सहितको राजनीतिक प्रतिवेदन प्रस्तुत गरेको छ। शनिबार काठमाडौँमा सुरु भएको पार्टीको प्रथम संघीय परिषद बैठकमा पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समसामयिक राजनीति र जसपाको कार्यदिशा सहितको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको हो। उक्त प्रतिवेदनमाथि 8वटा समूह बनाएर छलफल चलिरहेको जसपाका प्रचार विभाग प्रमुख डम्बर खतिवडाले बताउनुभयो। उहाँले फागुन 29 र 30 गते बस्ने पार्टीको केन्द्रीय समितिको दोस्रो बैठकमा भने स्थानीय निर्वाचनमा पार्टी कसरी सहभागी हुने भन्ने बारेमा छलफल हुने बताउनुभयो। भोलिदेखिका हाम्रा अन्य महत्त्वपूर्ण एजेन्डाहरू भनेको चाहिँ स्थानीय निर्वाचनमा पार्टी कसरी सहभागी हुने भन्ने, पार्टीको स्थानीय निकाय निर्वाचन सम्बन्धी निर्देशिकामाथिको छलफल अर्को महत्त्वपूर्ण एजेन्डा हो भने, तेस्रो चाहिँ हामी केही सङ्गठनात्मक सवालहरू पार्टीको आन्तरिक जीवनबारे छलफल गर्छौँ भने, चौथो एजेन्डा चाहिँ समसामयिक राजनीतिमा हाम्रा धारणाहरू के हुन् भनेर सामयिक प्रस्तावहरू पारित गर्ने। खतिवडाले केन्द्रीय समितिको बैठकमा समसामयिक राजनीतिमा पार्टीका धारणाका बारेमा पनि विस्तृत छलफल गर्ने बताउनुभयो। पछिल्लो 24 घण्टामा देशभर 73 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 5062 जनामा गरिएको नमुना परीक्षणमा 73 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 192 जना संक्रमित निको भएका छन्। आज पनि कोरोना संक्रमणबाट कसैको मृत्यु नभएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अहिले देशभर 5050 जना सक्रिय संक्रमित रहेका छन्। ग्रान्डी अस्पतालका अध्यक्ष दीपक कुँवरले सरकारले निजी अस्पताललाई पनि सरकारी अस्पताल जसरी अनुदान सहयोग गरे स्वास्थ्य उपचार सहज र सरल हुने बताउनु भएको छ। मृगौला प्रत्यारोपणमा महत्त्वपूर्ण भूमिका खेल्ने डाक्टर तथा नर्सलाई सम्मान गर्दै अध्यक्ष कुँवरले सरकारले निजी अस्पताललाई पनि सरकारी अस्पताल जसरी अनुदान सहयोग गरे स्वास्थ्य उपचार सहज हुने बताउनु भएको हो। अध्यक्ष कुँवरले नेपालमा मृगौला प्रत्यारोपण चुनौतीपूर्ण भए पनि ग्रान्डीले 100 भन्दा बढी बिरामीको सफलतापूर्वक मृगौला प्रत्यारोपण गरेको जानकारी दिनुभयो। कोभिडको महामारीको समयमा पनि ग्रान्डी अस्पतालले मृगौला प्रत्यारोपण गर्ने कामलाई नरोकेको बताउनुभयो। 73 सालमा असार 10 गते स्वीकृति पाए। त्यसपछि हामीले फर्स्ट किडनी ट्रान्सप्लान्ट सक्सेसफुली किडनी ट्रान्सप्लान्ट असार 27 गते गऱ्यौँ र आजको दिनसम्म आउँदाखेरि यत्रो कोभिडको बावजुद पनि 103वटा किडनी ट्रान्सप्लान्ट गरियो। अस्पतालले मृगौला सफल प्रत्यारोपण गराउन भूमिका खेल्ने मेडिकल टिमका सबैलाई सम्मान गरेको थियो। नेपालमा फेसन तथा मनोरञ्जन उद्योगलाई सरकारले सहयोग गर्नुपर्ने सरकारवालाहरूले बताएका छन्। शनिबार काठमाडौँमा अडिसन सुरु भएको मिस्टर नेपाल 2022 का आयोजक रवि धमलाले फेसन तथा मनोरञ्जनका राष्ट्रिय स्तरका कार्यक्रमहरूमा सरकारले सहयोग गरे नेपाली व्यवसायीलाई सहयोग पुग्ने बताउनुभयो। कोभिडपछि खुल्दै गरेको बजार व्यवसायमा सरकारको सहयोग भए व्यवसायीहरूको मनोबल उच्च हुने बताउनु भएको हो। उहाँले अन्य छिमेकी देशहरूमा राष्ट्रिय स्तरका कार्यक्रमहरूमा सरकारले सहयोग गरिरहेको उल्लेख गर्दै नेपालमा पनि यस किसिममा सहयोग सरकारबाट आउनुपर्ने बताउनुभयो। राष्ट्रिय स्तरबाट पनि केही गभर्मेन्टको सपोर्टहरू भइदियो भनेदेखि, जस्तै छिमेकी राष्ट्र भारत भयो, कोरियाहरू भयो, चाइनातिर भयो, सबै गभर्मेन्ट लेभलबाट चाहिँ यो राष्ट्रिय लेभलको प्रतियोगिताहरूलाई चाहिँ गभर्मेन्टले डाइरेक्ट हेल्प गरिरहेको हुन्छ। नेपालमा चाहिँ कस्तो छ भने यो खालको एउटा भनौँ एउटा ट्याक्टफुलनेस नभएको, एउटा अवेरनेस नभएको अथवा अप्रोच नभएको म अलिकति डाउटमै छु। तर मलाई लाग्छ यो खालको प्रोग्रामलाई चाहिँ
जुन यो प्रोग्रामले विश्वभरि नेपाललाई चिनाउँछ, यो प्रोग्रामलाई चाहिँ इलाबोरेट गर्नको लागि चाहिँ नेपालको सरकारबाट पनि केही हामीले आशाहरू पनि अपेक्षा गरेका छौँ। आजबाट सुरु भएको मिस्टर नेपालको अडिसन देशभर नै गर्ने पनि आयोजक धमलाले बताउनुभयो। अब आर्थिक समाचार। पछिल्लो एक सातामा शेयर बजारमा मापक नेप्से परिसूचक 20.3 अङ्कले गिरावट आएको छ। 4 दिनको कारोबारमा नेप्से परिसूचक 2 दिन गिरावट आएको छ भने 2 दिन वृद्धि भएको छ। अघिल्लो साता 114.04 अङ्कले गिरावट आएको नेप्से परिसूचक यो साता 20.3 अङ्कले गिरावट आएको छ। यो साता 4 दिन मात्रै कारोबार भएको छ। 4 दिनको कारोबारमा नेप्से परिसूचक 2 दिन गिरावट आएको छ भने 2 दिन नै वृद्धि भएको छ। पछिल्लो 2 साता निरन्तर रूपमा गिरावट आएको नेप्से परिसूचकमा यो साताको अन्तिम कारोबारको दिन बिहीबार 50 अङ्कभन्दा बढीले बढेको छ। साताको अन्तिम कारोबारको दिन बिहीबार 52.31 अङ्कले नेप्सेमा वृद्धि भएर 2566.90 बिन्दुमा रोकिएको छ। यो साताको बिहीबारसम्मको कारोबारमा 20.3 अङ्कले गिरावट आएर 2566.90 बिन्दुमा झरेको छ। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचकमा 3.66 अङ्क घटेर 2543.39 बिन्दुमा झरेको थियो। नेप्से घटे पनि सेन्सिटिभ इन्डेक्स 1.31 र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.47 अङ्कले बढेको थियो भने फ्लोट इन्डेक्स 0.04 अङ्कले घटेको थियो। आइतबार कारोबारमा आएका 230 कम्पनीको 51,39,000 किता सेयर 2,49,32,41,000 रुपियाँ बराबरको खरिद बिक्री भएको थियो। त्यस्तै साताको दोस्रो दिन सोमबार नेप्से परिसूचक सामान्य वृद्धि भएको थियो। नेप्से परिसूचक सोमबार 1.55 अङ्कले बढेर 2544.93 बिन्दुमा पुगेको थियो। मङ्गलबार भने 112औं अन्तर्राष्ट्रिय महिला दिवस परेकाले सेयर कारोबार बन्द भएको थियो। नेप्से परिसूचक बुधबार 30.29 अङ्कले घटेर 2514.65 बिन्दुमा झरेको थियो। त्यस्तै साताको अन्तिम कारोबारको दिन बिहीबार नेप्से परिसूचक 52.21 अङ्कले बढेर 2566.79 बिन्दुमा पुगेको थियो। बिहीबार 2,79,18,72,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। पछिल्लो सातामा 20.3 अङ्कले गिरावट आएको सेयर बजारमा लगानीकर्ताले 2,09,93,00,000 अधिक पुँजी गुमाएका छन्। गत साताको अन्तिम कारोबारसम्म 36,07,60,00,000 रुपियाँ रहेको कुल बजार पुँजीकरण यो साताको बिहीबारको कारोबारपछि 36,37,53,00,000 रुपियाँमा सीमित भएको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। मनाङ मर्साङ्दी क्लबले सर्वाधिक धनराशिको 5औं मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्डकप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। धनगढी रङ्गशालामा शनिबार भएको फाइनलमा फ्रेन्ड्स क्लबलाई 3-1 गोल अन्तरले हराउँदै मनाङ च्याम्पियन बनेको हो। मनाङले दोस्रो पटक खप्तड गोल्डकपको उपाधि जितेको हो। मनाङलाई जित दिलाउन दिनेश राजवंशी, आफिज ओलाबाले र मौसा अबगानाले 1-1 गोल गरे। फ्रेन्ड्सका जमोउल एन्थोनी फ्रान्कोइसले 1 गोल फर्काए। खेलको 22औं मिनेटमा दिनेशले फ्रीकिकबाट गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाएका थिए। 51औं मिनेटमा जमोउलले गोल गर्दै फ्रेन्ड्सलाई 1-1 गोलको बराबरीमा ल्याए। खेलको 72औं मिनेटमा आफिजले गोल गर्दै मनाङलाई 2-1 को अग्रता दिलाए। खेलको 86औं मिनेटमा मनाङका रूपेश केसी र फ्रेन्ड्सका श्यामबाबु क्याप्छाकीले रातो कार्ड पाएपछि दुवै टोली 10 खेलाडीमा समेटिएको थियो। त्यसपछि खेलको इन्जुरी समयमा मौसाले गोल गर्दै मनाङलाई 3-1 को जित दिलाए। उपाधिसँगै मनाङले 21 लाख नगद प्राप्त गरेको छ। उपविजेता बनेको फ्रेन्ड्सले 10 लाख नगद प्राप्त गरेको छ। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीले आयोजना गरेको प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको थियो। शहीद स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगितामा बाँसबारी क्लबले फराकिलो जित निकालेको छ। इन्फा कम्प्लेक्स साद्दो बाटोमा शनिबार भएको खेलमा बाँसबारीले मध्यपुर युथ एसोसिएसनलाई 6-0 गोल अन्तरले हराएको हो। बाँसबारीको जितमा राजेश पौडेलले ह्याट्रिक गरे। सञ्जय धिमालले 2 तथा सुलेमान थापा मगरले 1 गोल गरे। बाँसबारीको यो पहिलो जित हो। जितसँगै बाँसबारीले 4 खेलमा 4 अङ्क जोडेको छ। मध्यपुरले 4 खेलमा 3 अङ्क जोडेको छ। मध्यपुरको यो तेस्रो हार हो। लिगमा 14 क्लबले सिंगल राउन्ड रोबिन लिगको आधारमा प्रतिस्पर्धा गरिरहेका छन्। यस्तै प्रतियोगिता अन्तर्गत दोस्रो खेलमा वीरगञ्ज युनाइटेड र रानीपोखरी कर्नर टिम आरसिटीले 2-2 गोलको बराबरी खेलेका छन्।
वीरगञ्जले बनाएको 2 पटकको अग्रता उल्टाएर आरसीटीले बराबरी खेलेको हो। खेलको 33औं मिनेटमा विज्ञान चौधरीले गोल गर्दै वीरगञ्जलाई अग्रता दिलाएका थिए, तर 41औं मिनेटमा अमर डङ्गोलले गोल गर्दै आरसीटीलाई 1-1 गोलको बराबरीमा फर्काए। बराबरीसँगै आरसीटीले 4 खेलमा 5 अङ्क जोडेको छ। वीरगञ्जले समेत 4 खेलमा 5 अङ्क नै जोडेको छ। सङ्कटा क्लबमाथि 2-0 गोल अन्तरले जित निकाल्दै झापा 11 घरेलु मैदानमा 5औं पटक फाइनल प्रवेश गरेको छ। डुमलाल राजवंशी रङ्गशालामा जारी 5औं प्रतियोगितामा झापाले उपाधिको लागि विभागीय टोली त्रिभुवन आर्मीसँग 4थो पटक प्रतिस्पर्धा गर्नेछ। यसअघिका 3 संस्करणमा झापालाई आर्मी र 1 पटक मनाङले पराजित गर्दै उपाधि रक्षा गरेका थिए। झापालाई फाइनल प्रवेश गराउन विमल घरती मगरले 2 गोल गरे। खेलको 16औं मिनेटमा झापाले सुरुवाती अग्रता बनायो। पहिलो हाफमा 1-0 को अग्रता बनाएको झापाले दोस्रो हाफमा थप 1 गोल गर्न सफल रह्यो। फाइनल प्रवेश गरेसँगै झापाले कम्तीमा 6,05,000 सुरक्षित गरेको छ। खेलको म्यान अफ द म्याच 2 गोलकर्ता विमल घरती मगर घोषित हुँदै नगद 9,979 रुपैयाँ प्राप्त गरे। 5औं संस्करणको झापा गोल्ड कपको विजेताले नगद 12,55,000 र प्रतियोगिताको मोस्ट भ्यालुएबल प्लेयरले 1 थान मोटरसाइकल प्राप्त गर्नेछन्। अब मौसम समाचार। आज दिनभर प्रदेश 1 बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा मौसम आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो भने आज राति पनि देशभर मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई बालुवामा राखेको नक्कली मुलाको संज्ञान दिनुभएको छ। अध्यक्ष ओलीले केही मन्त्रीहरूको काम लोकतन्त्रको हित हुने किसिमको नरहेको भन्दै आगामी निर्वाचनबाट सबै ऐजेरू उखेलिने बताउनुभयो। अध्यक्ष ओलीले चुनावमा जान डराएकाहरू अध्यावधिक चुनावमा जाउँ र नयाँ जनादेशबाट सरकार बनाऊ भन्दा प्रतिगमन भनेर रोइरहेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले चुनावका बेला पैसाको प्रभाव रहने गरेको भन्दै त्यसप्रति सचेत हुन कार्यकर्तालाई निर्देशन दिनुभएको छ। नेता खनालले कांग्रेस र एमालेमा चुनावका बेला बोरामा पैसा बोकेर आउने प्रवृत्ति रहेकाले उनीहरू अहिले आफूहरूले चुनाव जित्ने धाक लगाइरहेको टिप्पणी गर्नुभयो। जनता समाजवादी पार्टीको प्रथम संघीय परिषद बैठकमा पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समसामयिक राजनीति र जसपाको कार्यदिशा सहितको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। फागुन 29 र 30 गते बस्ने पार्टीको केन्द्रीय समितिको दोस्रो बैठकमा भने स्थानीय निर्वाचनमा पार्टी कसरी सहभागी हुने भन्ने बारेमा छलफल हुने बताइएको छ। युक्रेनमाथि रुसी आक्रमणको 17औं दिन शनिबार बिहानै निकोलेभ, निप्रो र क्रोपिभिन्टस्की शहरमा बम विस्फोट भएका छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीका पूर्व सल्लाहकार स्वियातोस्लाव युराले किभ शहरमा रुसी प्रतिरोध गर्ने तयारी भइरहेको बताएका छन्। उनले यदि रुसी फौज शहरभित्र प्रवेश गरे ठूलो क्षति बेहोर्न रुस तयार रहनुपर्ने युक्रेनले चेतावनी दिएको छ। मनाङ मर्स्याङदी क्लबले सर्वाधिक धनराशिको 5औं मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। धनगढी रङ्गशालामा आज भएको फाइनलमा फ्रेन्च क्लबलाई 3-1 गोल अन्तरले हराउँदै मनाङ च्याम्पियन बनेको हो। मनाङले दोस्रो पटक खप्तड गोल्ड कपको उपाधि जितेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।